चिनिया पाहुना आउने भएपछि सुरक्षाकर्मीलाई तयारी अवस्थामा राखियो। चिनिया राजदूतले पनि तयारीमा सक्रियता देखाइन्। संसदीय समितिले द्रुत मार्गका ठेक्का आयोजनाका प्रमुखलाई कडा कारबाही गर्न सरकारलाई दियो आदेश। लामो समयदेखि निर्माणको काम अघि नबढाएको आरोप। इराकमा भएको हवाई आक्रमणमा परि 11 आइएस लडाकुको मृत्यु, अन्य कयौं गम्भीर घाइते। अनधिकृत रूपमा नक्सा विपरीत बनाइएका संरचना भत्काउन काठमाडौँ महानगरपालिकाले बढायो झनै सक्रियता। आज पनि नक्सा विपरीतका यति धेरै संरचना भत्काइयो। नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै निवेशनले जलायो राष्ट्रपतिको पुतला। प्रहरीसँग भयो डरलाग्दो झडप। र अनुसन्धान गर्न भन्दै चीनमा कार्यरत एक नेपाली वैज्ञानिकलाई चीनले दियो यति धेरै अनुदान। चीनले नेपाली वैज्ञानिकलाई दिएको यो नै सबैभन्दा ठुलो अनुदान भएको दाबी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। नेपालका लागि चिनिया राजदूत हौ याङछी आज बिहान परराष्ट्र मन्त्रालय पुग्नु भएको छ। उहाँ परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गासँग भेटवार्ता गर्न आज बिहान 11 बजेको समयमा सिंहदरबार स्थित परराष्ट्र मन्त्रालय पुग्नु भएको थियो। मन्त्री खड्गा र राजदूत हौ बीच करिब 45 मिनट भेटवार्ता भएको बताइएको छ। नेपालको 4 दिने भ्रमणमा चिनिया राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष ली जान्सु भोलि काठमाडौँ आउँदै हुनुहुन्छ। चिनिया उच्च स्तरीय टोली भोलि दिउँसो 3:30 बजे काठमाडौँ आइपुग्ने बताइएको छ। अध्यक्ष ली भोलि दिउँसो केही बेर होटेल सोल्टीमा आराम गरेपछि 4:45 बजे सभामुख सापकोटासँग शिष्टाचार भेटवार्ता गर्न संसद भवन नयाँ बानेश्वर पुग्नुहुने कार्यक्रम रहेको छ। त्यसैगरी संसद भवनभित्र एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गर्न आयोजित कार्यक्रममा सहभागी हुने। पर्सि बिहान 9 बजे फेरि नयाँ बानेश्वर जाने कार्यक्रम रहेको छ। पर्सि दिउँसो 4 बजे प्रधानमन्त्री शेरबहादुर देउवासँग चिनिया उच्च स्तरीय टोलीले बालुवाटारमा भेट गर्नेछ। बुधबार बिहान 9 बजे भक्तपुर दरबार स्क्वायरको अवलोकन भ्रमण गर्ने र दिउँसो 3:30 बजे शीतल निवासमा चिनिया सभामुखले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। नेपालको भ्रमण पुरा गरेर चिनिया पाहुना टोली बिहिबार बिहान 9 बजे स्वदेश फर्कने कार्यक्रम रहेको छ। संसदीय समितिले काठमाडौँ निजगढ द्रुत मार्ग आयोजनाको ठेक्का व्यवस्थापन प्रक्रियामा संलग्न आयोजना प्रमुख लगायत जिम्मेवार पदाधिकारीहरूलाई कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले सो आयोजनाको ठेक्का सम्झौता सम्बन्धी छानबिन समितिको प्रतिवेदनलाई आधार मानेर ठेक्का व्यवस्थापन प्रक्रियामा संलग्न आयोजना प्रमुख लगायतका जिम्मेवार पदाधिकारीहरूलाई कारबाही गर्न निर्देशन दिएको हो। सार्वजनिक खरिद ऐन अनुसार ठेक्का प्रक्रियाको काम अघि नबढेकाले सम्बन्धित पदाधिकारीलाई कारबाही गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र रक्षा मन्त्रालयलाई समेत सचेत गराइएको समितिकी सभापति कल्याणी कुमारी खड्गाले जानकारी दिएकी छन्। ठेक्का सम्झौताको काम सार्वजनिक खरिद ऐन अनुसार नभएको पाइयो र समितिले पनि आयोजनाको ठेक्का प्रक्रिया कानुन बमोजिम सम्पन्न गर्न पटक पटक निर्देशन दिइसकेको सन्दर्भमा निर्दिष्ट कानुन बमोजिम ठेक्का व्यवस्थापन कार्यमा संलग्न आयोजना प्रमुख लगायत जिम्मेवार पदाधिकारीलाई कानुन बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाउन र आगामी दिनमा यस्ता कमी कमजोरी नदोहोरिने गरी आयोजनाको काम अगाडि बढाउन समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र रक्षा मन्त्रालयलाई निर्देशन गर्दछ, उनले भनेकी छन्। इराकमा भएको हवाई आक्रमणमा परि आतंकवादी संगठन इस्लामिक स्टेट आइएसका 11 लडाकु मारिएका छन्। हवाई आक्रमणमा स्थानीय कमान्डर सहित 11 आइएस लडाकु मारिएको इराकी सेनाले जनाएको छ। इराकको पश्चिमी प्रान्त अनबारको अल जलैयत क्षेत्रमा भएको हवाई आक्रमणमा परि एक स्थानीय नेतासहित 7 आतंककारीको मृत्यु भएको र आतंककारी लुकेको एक स्थान ध्वस्त भएको सेनाले जानकारी दिएको छ। यस्तै इराकको पूर्वी प्रान्त दियालामा आइएसका लडाकुहरू लुकेर बसेको स्थानलाई लक्षित गरी भएको 2वटा हवाई आक्रमणमा परि आतंककारी मारिएका बताइएको छ। आइएस लुकेको ठाउँमा खोजी गर्ने क्रममा सशस्त्र बलहरूसँगको भिडन्तमा अर्को एक आइएस लडाकु मारिएको बताइएको छ। सेनाले 3वटा मोटरसाइकल विस्फोटक पदार्थ नष्ट गरेको जनाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई 10 वर्षभित्र साँच्चीकै विकासको गतितर्फ लान सक्ने सम्भावना भएको बताएका छन्। राजधानीमा आइतबार आयोजित युवा समिट कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, हामीले चाहेमा चमत्कार गर्न सकिन्छ। हामी राजनीतिलाई अब विकास र समृद्धिका लागि लग्न सक्छौँ।
देशलाई 10 वर्षमै साँच्चीकै समृद्ध बनाउन सक्छौँ। काठमाडौँ महानगरपालिकाले अनधिकृत रूपमा नक्सा विपरीत बनाइएका संरचना हटाउने कार्यलाई तीव्रता दिएको छ। यसै क्रममा महानगरले आज कोटेश्वर 3 कुने सडक खण्डमा नक्सा पास बिना बनाइएका संरचना भत्काएको हो। संरचना भत्काउन महानगरले 35 दिने सूचना जारी गरेको थियो। डोजर सहित महानगरका प्रतिनिधि पुगेपछि केही व्यापारीले आफैले अनधिकृत संरचना भत्काउन थालेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस निकट विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घले राष्ट्रपतिको पुतला जलाएको छ। नागरिकता विधेयक प्रमाणीकरणमा ढिला गरेको भन्दै सङ्घले राष्ट्रपतिको पुतला जलाएको हो। निबी सङ्घले आज बिहान त्रिचन्द्र क्याम्पस अगाडि राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला जलाएको हो। विद्यार्थीले पुतला जलाउँदै नाराबाजी गरेका थिए। प्रहरीले बल प्रयोग गरेर प्रदर्शनकारीलाई तितर बितर पार्ने क्रममा प्रहरीमाथि ढुङ्गा मुढा समेत भएको छ। निबी सङ्घले क्याम्पस भित्रबाट सडकमा रहेका प्रहरीमाथि ढुङ्गा प्रहार गरेपछि सोही ढुङ्गा टिपेर प्रहरीले पनि क्याम्पस भित्र रहेका निबी सङ्घलाई प्रहार गरेको थियो। चीनमा कार्यरत एकजना नेपाली वैज्ञानिकले चीन सरकारबाट अनुसन्धानमा प्रदान गरिने एक आकर्षक अनुसन्धान वृत्ति प्राप्त गरेका छन्। बेजिङमा कार्यरत वैज्ञानिक डाक्टर डीबी कटेलले 1 करोड 30 लाख नेपाली रुपैयाँ बराबरको अनुसन्धान वृत्ति प्राप्त गरेका हुन्। कडा प्रतिस्पर्धामा विशेषज्ञहरूले तेस्रो ध्रुवीय क्षेत्रमा जलवायु परिवर्तनको चरित्र, प्रक्रिया र संयन्त्र सम्बन्धी प्रपोजललाई स्वीकृत गरेपछि यो ग्रान्ट प्राप्त भएको हो। शनिबार कटेलले भने तिब्बत र दक्षिण एसियाली हिमाली क्षेत्रमा हुने जलवायु परिवर्तन सम्बन्धी अध्ययनबाट ठोस नतिजा निकाल्ने अपेक्षा रहेको छ। कटेल चिनिया विज्ञान प्रतिष्ठान बेजिङमा 6 वर्षदेखि सहप्राध्यापकका रूपमा कार्यरत रहेका छन्। पाकिस्तान, बङ्गलादेश, भारत, भुटान, नेपाल, तिब्बत लगायतका हिमाली क्षेत्रमा एकीकृत अध्ययनका लागि सन् 2023 जनवरीदेखि 2024 डिसेम्बरसम्मका लागि उत्कृष्ट युवा वैज्ञानिक अनुसन्धान कोषबाट उनले 7 लाख चिनिया युआन बराबरको अनुसन्धान वृत्ति प्राप्त गरेका हुन्। डाक्टर कटेलका अनुसार चीनको राष्ट्रिय प्राकृतिक विज्ञान प्रतिष्ठानबाट चिनिया प्रोफेसरहरूले यस्तो कोष प्राप्त गर्नका लागि प्रतिस्पर्धामा भाग लिन पाउँछन्। एक नेपाली भएको नाताले हिमाली क्षेत्रमा हुने जलवायु परिवर्तन र विश्वव्यापी असरको कारणबारे सतही रूपमा सबैलाई ज्ञान भए पनि आधारभूत कारणहरू पहिल्याउन बाँकी रहेको छ। मेरो अध्ययन त्यसैमा केन्द्रित हुनेछ, कटेलले भनेका छन्। नेपालमा जलवायु परिवर्तनका कारण 2 थरीका छन् भने हिन्द कुश हिमालय क्षेत्रको हावापानी र जलवायु परिवर्तनका असरका कारक तत्त्व दक्षिण एसियाली क्षेत्रमा फरक भएकाले कारण अनुसन्धानका लागि पर्ने उनले बताएका छन्। उनले भने यो अनुसन्धानबाट हिमाली क्षेत्रको जलवायु परिवर्तनबारे पूर्व सतर्कता तथा रोकथामका उपाय अपनाउन नेपाल मात्र नभएर हिमाली क्षेत्रका मुलुकहरू लाभान्वित हुन सक्नेछन्। कटेलले अनुसन्धान वृत्तिबाट 2 जनालाई PhD गराउनेदेखि विज्ञहरूलाई बोलाएर अनुसन्धान गराउन पाउनेछन्।